यो बाँसको तामा भन्छ नि यसलाई तामा भन्नाले अब यत्रो मुना छ थाहा हुन्छ होला नि अब यत्रो यत्रो यति लामो मुना हुन्छ त्यो यति लामो मुना हुँदैन त्यसलाई ढाकेर ल्याएर त्यो गङ्गा छिलेर अनि त्यो चरेस भन्छ नि त्यो आफ्नो त्यो फुर्किएर खाल्ने अनि यसरी राम्रो सफा बनाएर चामा बनाउने एक दुई चामा भइहाल्यो यो चामा बनाएर यसलाई बेसार राख्ने बेसार राखेर अनि मोल्ने मोलेर एक डब्बामा हालेर राखेपछि वर्ष दिन डेढ वर्षसम्म पनि केही पनि हुन्न अब यसलाई केही गर्नु पर्दैन अब दुई चार दिनपछि अलिअलि यसो तरकारी बनाउँछु भने पनि हुन्छ अलि अचार साँदेर खान्छु भने पनि हुन्छ अब यसलाई केही गर्नु पर्दैन त्यति यति झिकी अगालेर अनि यसरी नै नुन अदुवा खुर्सानी नुन खुर्सानी लसुन हालेर पिँधेर खाएपछि एकदम मिठो हुन्छ यसलाई घाममा सुकाउन पनि पर्दैन मरेपछि जहाँ राखिदिए नि हुन्छ 15-20 दिन भएपछि खाना सुरु हुन्छ अनि र राख्ने हो भने खाल गरेर खाने हो भने एक वर्षसम्म 20 दिनमा यसलाई केही पनि हुँदैन नुनहरू हालेर बनाउने चिजलाई चाहिँ घाममा सुराउनु पर्छ दिनदिनै घाममा राखिन्छ यसलाई चाहिँ घाममा राख्नु पनि पर्दैन नुन राख्नु पनि पर्दैन खाने बेलामा मात्रै राख्ने हो जेसँग पनि मिल्छ भातसँग पनि मिल्छ अर्को खानेकुराहरूसँग मिल्छ खाजा भुजामा मिल्छ त्यही हुँदैन जतिखेर चाहियो त्यतिखेर खाजा खानु पऱ्यो एउटा अचार चाहियो त्यही झिकेर बनाउने भातसँग खानु मन लाग्यो त्यही झिकेर पकाउने केही हुन्न डेढ वर्षसम्म केही पनि हुन्न नुन नुन खुर्सानी लागेको लागेर खानु पनि चाहन्छु मिठो पाएँ।